ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्याम सुन्दर गुप्ताले 2 अर्ब 44 करोड रुपियाँ भारतीय आयल निगमलाई बुझाएपछि पेट्रोलियम पदार्थ छिट्टै सर्वसुलभ हुने बताउनु भएको छ। आज राजधानीमा रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री गुप्ताले एक साताभित्रै ग्यास खुल्ला रूपले लिन सकिने बताउनुभयो। सोही कार्यक्रममा उहाँले मधेसको माग जायज भएको उल्लेख गर्दै वार्ताबाटै सरकारले जायज माग पूरा गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री गुप्ताले मधेसमा आन्दोलनरत पक्षहरूलाई शान्तिपूर्ण आन्दोलन गर्न समेत आग्रह गर्नुभयो। 3 अरब जतिको बन्ड इस्यु गर्ने पब्लिक सेक्टर त्यो अर्थ मन्त्रालयले इस्यु गर्छ, यसको लागि परमिसन भोलि क्याबिनेटबाट लिने बुझ्नुभयो। अर्को पनि के गर्छ, 3 अरब आएपछि 2 अरब 44 करोड रुपियाँ हामीले तिर्दिने, एकमुष्ट तिर्ने, बाँकी 64-65 करोड हामीसँग बच्छ। र हिजो नै नेपाल ब्याङ्क लिमिटेडका जीएम र महासचिवलाई जीएम र चेयरम्यानलाई बोलाएर कुराकानी गरेर 50 करोड रुपियाँ उसले हामीलाई लोन दिने। नेपाल पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष शिव प्रसाद घिमिरेले सरकारको पेट्रोलियम पदार्थ प्रति स्पष्ट नीति नभएको भन्दै 10 गते सम्पूर्ण पेट्रोल पम्प बन्द गर्ने बताउनुभयो। राजनीति दल र सरकारले के भन्ने गरे पाइयो यहाँसम्म आउँदा भने यो मुलुकमा राजनीति तरल अवस्था छ। कमसे कम संविधान सभाको निर्वाचन हाम्रो पहिलो प्राथमिकता हो, त्यसले गर्दा यो राष्ट्रको गम्भीर समस्या हो। हामी छिट्टै एड्रेस गर्छौ, अहिले मन्त्रीजीले भने जस्तै गर्छौ भन्ने आज 2 वर्षदेखि पर्खाइ, तर त्यो समाधान होइन। उक्त एसोसिएसनले पेट्रोलियम पदार्थ सर्वसुलभ आपूर्ति व्यवस्था लगायत 17 सूत्रीय मागहरू सरकार समक्ष मंगसिर 29 गते राखिसकेको छ भने पुस 10 गतेसम्म माग पूरा नभए नेपाल अधिराज्य भरिको पेट्रोलियम पदार्थ बिक्री वितरण तथा पेट्रोल पम्प बन्द गर्ने चेतावनी समेत दिएको छ। कालिका खड्का, ANA.com.np।